सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो नमन। आज पनि सदाझैँ यहाँहरूका सामु मैले यो कोजाग्रत पूर्णिमा अथवा आश्विन शुक्ल पूर्णिमाको व्रत महत्त्वको बारेमा अत्यन्तै महिमायुक्त कथा वर्णन लिएर उपस्थित भएको छु। यहाँहरूलाई पुनः नमन गर्दै प्रार्थना गरौँ, त्यसपछि हामी व्रत कथा महिमातर्फ प्रवेश गर्नेछौँ। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिविरध्यानगम्यं वन्दे विष्णु भावयहरं सर्वलोकैकनाथम्। ओम नमो लक्ष्मीनारायणाभ्यां नमः। त दर्शकवृन्द, आज हामी आश्विन शुक्ल पूर्णिमा अथवा कोजाग्रत पूर्णिमाको बारेमा चर्चा गर्नेछौँ। त एक समयमा 88,000 ऋषिहरू, त्यसै पनि हाम्रा हिन्दू शास्त्रीय मान्यता अनुसार अत्यन्त कर्तव्यनिष्ठ भएर बडा ब्रह्मचर्यमा रहेर उहाँहरू लोकको कल्याणका निमित्त यज्ञ र कर्महरू गर्नुहुन्थ्यो। त यसै सन्दर्भमा एकपटक ऋषिहरूले प्रश्न गर्नुभयो बालखिल्य ऋषिलाई। बालखिल्य ऋषि जो अत्यन्त वेदाङ्ग पारङ्गत हुनुहुन्थ्यो, कर्मनिष्ठ हुनुहुन्थ्यो, बडा तेजस्वी हुनुहुन्थ्यो। त बालखिल्य ऋषिलाई ऋषिहरूले प्रश्न गर्नुभयो, हे गुरुदेव, यो आश्विन शुक्ल पूर्णिमाको महत्त्व कस्तो रहेको छ? अनि धनले हीन भएका मानिसहरूले के कस्ता उपायहरू अपनाउँदाखेरि आफू धनवान बन्न सकिन्छ अथवा लक्ष्मीजीको कृपा दृष्टि सधैँ रहिरहन्छ, त्यसको महत्त्व पनि हामीलाई बताइबक्स्योस्। हाम्रा थुप्रै धर्मशास्त्रहरूमा यस्ता वर्णनहरू अवश्य छन्, तर हामी अनभिज्ञ छौँ। यसरी जब ऋषिहरूले प्रश्न गर्नुभयो, त्यसपछि बालखिल्य ऋषि भन्नुहुन्छ, आश्विन शुक्ल पूर्णिमा जसलाई कोजाग्रत पूर्णिमा भनिन्छ, अझ त्यसमा पनि हाम्रो त महान चाड पर्व जो दशैंको अन्तिम दिन जसलाई हामी कोजाग्रत पूर्णिमा भन्दछौँ, र यो पूर्णिमाको दिन जटासहितको नरिवल हुन्छ नि दर्शकवृन्द, त्यो जटासहितको नरिवलभित्र रहेको जुन पानी हुन्छ जसलाई अमृत समान मानिन्छ, यो अमृत समान पानीलाई हामीले सरक्कसँगले अत्यन्त आरामपूर्वक झिकेर त्यो नरिवलभित्रको पानी हामी पान गर्नुपर्ने हुन्छ। त्यसपछि हामी स्नान आदि गरेर बडा खुसीका साथ पूर्णिमाको दिन व्रत बस्नुपर्ने हुन्छ। जब सायंकाल हुन्छ पूर्णिमाको व्रत पूजा लगाउने, त्यसपछि बडा आनन्दपूर्वक बन्धु बान्धव इष्टमित्र आफन्त कुल कुटुम्ब इत्यादि सबैलाई त्यो पूर्णिमाको प्रसादको वितरण गर्ने, अनि रात्रिमा जागरण गर्ने, बडा धुमधामसँग नाचगान गर्ने, जुवा खेल्ने, यी आदि गर्नाले कोजाग्रत पूर्णिमाको दिन लक्ष्मी नारायण यो पृथ्वी लोकमा सर्वत्र भ्रमण गर्नुहुन्छ र जो त्यस दिन रात्रिमा जागा बसेका छन् उहाँहरूमाथि साक्षात् लक्ष्मीजीको कृपा दृष्टि रहनेछ। त्यसैले आश्विन शुक्ल पूर्णिमाको दिन प्रातः नदीमा स्नान गरी बडा आनन्द कुशलपूर्वक व्रत बसेर सायंकालमा पूजा लगाएर भजन कीर्तन गरी नाचगान गरी रातभर जागरण बस्नाले र जुवा खेल्नाले, अथवा दर्शकवृन्द, यहाँ जुवा खेल्नु भन्नुको तात्पर्य के हो भने कुनै आफूसँग भएका धन सम्पत्तिका माध्यमहरूलाई चलाइरहनु, खेलिरहनु र विशेष गरी लक्ष्मीको कृपा दृष्टिका लागि आफू आतुर रहनु भन्ने अर्थ लाग्छ। जुवा खेल्नु भन्नाले साँच्चै भेला भएर अथवा चाहिँ भयभरको धन सम्पत्ति हार गुहार गरेर जुवा खेलेर बस्नु र हार्नु र जित्नु, लडाइँ गर्नु भन्ने अर्थ यसमा लाग्दैन। र यो आश्विन शुक्ल पूर्णिमाको दिन चाहिँ रात्रिमा को जागा बस्दा रहेछन् भनेर लक्ष्मी नारायण भ्रमण गर्नुहुन्छ र जसलाई जागा देख्नुहुन्छ उहाँहरूमाथि साक्षात् लक्ष्मीजीको कृपा रहनेछ भन्ने हाम्रा शास्त्रीय मान्यताहरू रहेका छन्। यसै सन्दर्भमा हे ऋषिहरू, म एउटा घटना कथा प्रसङ्ग यहाँहरूलाई श्रवण गराउँदछु।
बालखिल्य ऋषि भन्नुहुन्छ, एक समयमा यो अत्यन्त निर्धन व्यक्तिहरूले बस्ने व्रत पनि भनेर कहलाइएको थियो। एकजना बलित नाम गरेका ब्राह्मण थिए। उनी अत्यन्तै गरिब थिए। कतै मागेर गुजारा चलाउन पनि उनका लागि लाजमर्दो थियो। उनी कहिल्यै जीवनमा हात फैलाउन चाहँदैनथे, कसैसँग केही कुरा माग्न पनि चाहँदैनथे। तर उनीसँग कुनै धन सम्पत्ति, खेतीबारी, जग्गा जमिन पनि थिएन। बडा दुखी थिए। उनैले यो कोजाग्रत पूर्णिमाको दिन व्रत बसेर उनी धनवान बने, यशवान बने अनि लक्ष्मीवान बने र सुख ऐश्वर्य भोगेर अन्त्यमा मोक्ष मुक्ति प्राप्त गरेका थिए। ऋषिहरू भन्नुहुन्छ, हे गुरुदेव, त्यसो भए ती बलित नाम गरेका ब्राह्मण को हुन्? उनले यो पूर्णिमाको व्रत बस्ने ज्ञान कहाँबाट प्राप्त गरे? उनलाई कसले सिकायो? उनी त आफै पनि ज्ञानी थिए, शास्त्रज्ञ थिए अथवा शास्त्रमा पारङ्गत विद्वान पनि थिए। तर उनी कसैसँग हात फैलाएर मागेर खानु ठिक होइन भन्थे। कहिल्यै पनि कसैका अगाडि हात फैलाउन सक्दैनथे। आफूसँग कुनै धन सम्पत्ति थिएन, त्यसैले अत्यन्त दुःख थियो। र ती बलित नाम गरेका ब्राह्मण मगध देशका कुश नाम ब्राह्मणका छोरा थिए। कुश नाम गरेका ब्राह्मणका छोरा थिए ती बलित। तर उनी अत्यन्त ज्ञानी थिए, शास्त्रज्ञ थिए, कर्तव्य परायण पनि थिए। देव ऋण, ऋषि ऋण, पितृ ऋण यी तीनै ऋण तिर्नमा उनी सधैँ उद्यत रहन्थे। बडा ज्ञानी पुरुष मानिन्थे, सबैले सम्मान गर्थे। ज्ञानी थिए, पारङ्गत थिए, तथापि उनीसँग धन सम्पत्ति पनि थिएन। उनले चाहेको भए मागेर पनि धन सम्पत्ति प्रशस्त तयार गर्न सक्थे, तर त्यसो गर्न चाहेनन्। किनकि उनको विचारमा माग्नु, कसैसँग हात फैलाउनु भनेको अत्यन्त झन् निर्धन हुनु हो। त्यसैले उनी हात फैलाउन चाहँदैन थिए। अब यस्ता शास्त्रज्ञ अत्यन्त ज्ञानी ब्राह्मणकी पत्नी भने उनको ठीक विपरीत थिइन्, उल्टो थिइन्। उनलाई धन सम्पत्ति चाहिन्थ्यो, प्रशस्त धन सम्पत्ति, सुनका लाला बाला उनलाई प्रशस्त चाहिए। उनी भन्ने गर्थिन्, मेरा दिदीबहिनीहरू कति सुखी छन्, धन धान्य छन्, प्रशस्त घर गहना रुपियाँ पैसा उनीहरूसँग धेरै छ, उनीहरूको जीवन कति सुखमय छ, आनन्ददायक छ। तर मेरा चाहिँ पति लाछी रहेछन्, न धन सम्पत्ति कमाउँछन् न त कतै मागेर ल्याउँछन्। मलाई अत्यन्तै पीडा छ। त्यसैले यिनले भनेको मैले किन मान्ने भन्थिन्। ती बलित नाम गरेका ब्राह्मणकी पत्नी आफ्ना पतिले जे भन्छन् उनको त्यसको ठिक उल्टो उल्टो गर्थिन्। यसो गरेर उनी ती ब्राह्मण अत्यन्त हैरान भएका थिए। तर पनि यति हुँदा पनि उनले गाउँघर छरछिमेक इष्टमित्रमा कहिल्यै आफ्नी पत्नीको बारेमा यस्ता नराम्रा बखानहरू कहिल्यै गरेनन्, कहिल्यै सुनाएनन्। उनी पीडित थिए भित्रभित्र, तथापि सुनाएनन्, सुनाउँदैन पनि थिए। किनकि घरभित्रको कुरा बाहिर लानु भनेको आफैमाथि कुठाराघात गर्नु हो। एक दिन ती बलित नाम गरेकी पत्नीले के भनिन् त पतिलाई, जानुहोस्, यस्तो दुःख सहेर हामी बस्न सक्दैनौँ। म त दिदीबहिनीको ऐस आराम, सुख सम्पत्ति, यश भोग देखेर म यसरी यस्तो दुःख सहेर म बस्न सक्दिनँ। त्यसैले राजाकोमा गएर धन चोरेर भए पनि ल्याउनुहोस्। यदि तपाईँ धन चोरेर भए पनि ल्याउनुहुन्न भने तपाईँलाई म जस्तोसुकै कारवाही गर्न पनि पछि हट्दिनँ। हुनसक्छ म कुट्न पनि सक्छु। यसरी बलित नाम गरेकी ब्राह्मणकी पत्नीले उनलाई धम्क्याउन थालिन्। यसो हुँदा हुँदै एक दिन बलित नाम गरेका ब्राह्मणका घरमा आफ्ना पिताजीको श्राद्धको दिन आयो। श्राद्धमा आवश्यक पर्ने सम्पूर्ण सामग्री त तयार गरे, तर उनलाई मनमनमा चिन्ता थियो, मेरी पत्नीको व्यवहार यस्तो छ, दुर्बुद्धि छन्, उल्टो उल्टो गर्छिन्, अनि मैले जे गर्नु भन्यो त्यसको उल्टो गर्छिन्, कहिल्यै असल मन बुद्धि कर्मले काम गर्दिनन्, शील स्वभाव आचरण असल देखिँदैन। त्यसैले मैले कसरी यो पिताजीको श्राद्ध सम्पन्न गर्ने भन्ने कुरामा अत्यन्तै चिन्तित भएर बसेका थिए। संयोगले ती बलित नाम गरेका ब्राह्मणका एकजना गणपति भन्ने मित्र थिए। गणपति मित्र उपस्थित भए, आफ्नो घरमा आइपुगे
अत्यन्त चिन्तित भएर बसेका ती ब्राह्मण मित्रलाई देखेर गणपति भन्छन्, हे बलित, के को चिन्ता हो यस्तो, किन धेरै चिन्तित भएर बस्नु भएको छ? आफ्ना मित्र गणपतिले सोधेपछि उनले पहिले त भन्न चाहेनन्, तैपनि आफ्ना मित्र हुन्, साह्रै विश्वासिला मित्र, यिनलाई चाहिँ भन्नु पर्यो, कुनै उपाय निस्कन्छ कि भनेर 2-3 पटकको आग्रहपछि बलित ब्राह्मणले भने, के गर्नु मित्र, मेरो त घरमा यस्तो छ, पिताजीको श्राद्ध, यो सबै सामग्री तयार पनि गरेको छु, तर मेरी पत्नी सबै उल्टो उल्टो गर्छिन्, मैले कसरी यो कार्य सम्पन्न गर्ने? कुनै उपाय छ भने मलाई बताउनुहोस्। भनेपछि अब गणपति मित्रले सल्लाह दिए, यदि त्यसो हो भने एउटा सजिलो उपाय छ मेरा मित्र, म तपाईलाई सिकाउँछु, जे जे सिकाउँछु त्यो गर्नुहोस्। ल भन्नुहोस् त त्यो उपाय के हो? गणपतिले सहजै सिकाइदिए, सबै आजदेखि आफ्नी पत्नीलाई उल्टो भन्नु, त्यसपछि उनले सुल्टो गर्छिन्। यो पनि एउटा उपाय त हो। ल ठिकै छ भनेर गणपति त्यहाँबाट बिदा भए। अब तेस्रो दिन पर्सि श्राद्ध आयो आफ्ना पिताजीको। उनले भने, ए मेरी प्राणप्रिय पत्नी, पर्सि हाम्रा पिताजीको श्राद्ध छ, तिमीले केही पनि नगर्नु है। श्राद्धको दिन चाहिँ घर नलिप्नु, नपोत्नु, पानी पनि नल्याउनु, शुद्ध खाना पकवान पनि नबनाउनु है, केही पनि नबनाउनु, त्यस दिन श्राद्ध छ। त्यसैले तिमी बडा आरामपूर्वक सुतिरहनु, घर बडार कुडार नगर्नु, लिपपोत नगर्नु, शुद्ध पानी पनि नभित्र्याउनु, केही पनि नगर्नु, अनि पिण्डादिहरू पनि नपकाउनु, भोजन मिठा मिठा परिकार पनि नपकाउनु, अनि एकदमै दुर्बुद्धि भएका जाँड रक्सी भाङ धतुरो खानेर मात्तिएर हिँड्ने त्यस्तै ब्राह्मणहरूलाई निमन्त्रणा गर्नु, अनि तिनीहरूलाई त्यस्तै ढङ्गले भोजन गराउनु भनेर सबै उल्टो उल्टो आफ्नी पत्नीलाई बलित नाम गरेका ब्राह्मणले अराइदिए। अब उनले अत्यन्तै पढे लेखेका शुद्ध ब्राह्मणहरूलाई निमन्त्रणा गरिन्। श्राद्धको दिन बिहान चाँडै उठिन्, घर बडार कुराड सफा सुग्घर गरिन्, सफा गरिन्, लिपपोत गरिन्, बडा आनन्दपूर्वक पवित्र चोखो जल लिएर आइन्। त्यसपछि पिण्डको सरजाम तयार गरिन्, पिण्ड पकाइन्, आरामपूर्वक श्राद्ध सम्पन्न भयो। बडा भित्रभित्रै बलित नाम गरेका ब्राह्मण खुसी थिए। हुँदाहुँदै सम्पूर्ण कर्महरू सकिए, ब्राह्मण सकिँदै गए। अब पिण्ड सेलाउने बेला भयो, तर त्यति बेला झुक्किएर बलित नाम गरेका ब्राह्मणले उल्टो भन्नुको सट्टा सुल्टै भने, सुल्टै हराए। हे मेरी प्राणप्रिय पत्नी, यो पिण्ड लगेर गङ्गामा सेलाएर आऊ भनेर सुल्टो भने। उनको पालो पिण्ड गङ्गामा लिएर जानुको सट्टा शौचालयमा लगेर त्यो पिण्ड, पितृका नाममा अर्पण गरेको पिण्ड सेलाएर आइन्। अब उनी छक्क परे, हुँदाहुँदै मैले उल्टो सिकाउनु पर्थ्यो, अब सुल्टो सिकाएँ, उल्टो गरिन्। अब यहाँबाट इतिहास पर्यो, पितृहरूमा अत्यन्तै अनिष्ट भयो। अब यस्ता दुर्बुद्धि भएकी पत्नीसँग म बस्दिनँ भनेर शौचालयमा पिण्ड सेलाइदिएको हुनाले त्यसैको चिन्ताले उनी वैराग्य प्राप्त भयो। उनी घर छोडेर बाहिर निस्किए। अब गए निर्जन वनमा, गएर एकान्त वनमा बडा चिन्ता आतुर भएर बसिरहेका थिए। एउटा नदीको किनारमा यसो रुख थियो, एउटा छाप्रो पनि रहेछ, त्यही नदीको किनारमा बसे। अत्यन्त चिन्तित भएर बसे। र यसरी एक्लै एकजना व्यक्ति नदीको किनारमा चिन्तित भएर बसेका थिए। त्यो दिन कोजाग्रत आश्विन शुक्ल पूर्णिमाको दिन थियो। अब त्यो नदीको किनारमा बडा चुनले पोतिएका अनि रातो माटोले तल तल लिपिएका सेता राम्रा सुकिला शुद्ध नाग कन्याहरूका घर थिए। र त्यहाँ 3 नागकन्याहरू स्नान गर्न आए नदीमा। यी नागकन्याहरू स्नान गर्न आए, स्नान गरे, आफ्नो घरमा गए, पूर्णिमाको व्रत बसेका छन्, पूजाआजा धुमधामसँग गरेका छन्, आनन्दले व्रत बसे। बेलुकी पख भयो, सबैलाई प्रसाद वितरण गरे, ब्राह्मणहरूलाई बिदा गरे। अब रात्रिमा जागरम बस्नुपर्ने।
एकान्त स्थल गाउँठाउँ पातलो भएको हुनाले ती तीनवटी नागकन्याहरू मात्रै भए रात्रिमा जाग्रम बस्ने। अब यसो विचार गरे, रात्रिमा त जुवा पनि खेल्नुपर्छ, जाग्रम पनि बस्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। तर ती तीनवटी नागकन्याहरूले यसो सल्लाह गरे, अब कसरी जाग्रम बस्ने? आज त रात्रिमा लक्ष्मीनारायणको भ्रमण हुन्छ, हामी सुत्नु हुँदैन, जाग्रम जसरी पनि बस्नुपर्छ। ल जुवा खेलेर पनि बस्नु पर्यो। तर जुवा खेल्दाखेरि कम्तीमा पनि 4 जना पात्र चाहिन्छ दर्शकवृन्द, 3 जनाले जुवा खेलिँदैन। अब एउटी नागकन्याले विचार गरिन्, कसरी खेल्ने त जुवा, 4 जना चाहिन्छ, लु 1 जना साथी खोजेर ल्याउँ। दिउँसो नदीमा स्नान गर्न जाँदा नदीको किनारमा 1 जना व्यक्ति बडा चिन्तित भएर बसेको देखेका थिए ती नागकन्याहरूले। अब गएर तिनै ब्राह्मणलाई भन्न लागे, हे ब्राह्मण देव, आज हाम्रो घरमा जाउँ, जुवाको पासा खेलेर बस्नुपर्छ, हामी 3वटी मात्र भयौँ, 4 जना बनेर जुवाको पासा खेलेर बसौँ, बडा आनन्द आउँछ। अब ब्राह्मणले पनि विचार गरे, उनलाई पनि सहारा चाहिएको थियो। एकान्त निर्जन एक्लास जङ्गलमा बस्नु त्यति सुखद पनि थिएन। तर पहिले त ब्राह्मणले भने, उनी शास्त्राज्ञ वेद पारङ्गत ब्राह्मण थिए, यो जुवा खेल्नु ठिक होइन, यसरी जुवा खेल्दा लक्ष्मीजी खुसी हुन्छन्, यो त हुनै सक्दैन, शास्त्रमा कहीँ बताएकै छैन। तर पनि धेरै कर गरिसकेपछि, हे ब्राह्मणदेव, हजुरका तर्क सुन्दा त निकै विद्वान जस्तो लाग्छ, तर मूर्ख हुनुहुँदो रहेछ। आज त लक्ष्मीजी त्यस्ता व्यक्तिमाथि कृपा हुन्छ जो आजको पूर्णिमाको रात्रिमा जाग्रम बस्दछ, जुवा खेल्दछ, नाचगान गर्दछ, जो खुसी मनाउँछ, त्यस्ता माथि नै कृपा दृष्टि रहन्छ। त्यसैले ल जाउँ, हाम्रो घरमा गएर हामी 4 जना बसेर जुवा खेलौँ। यसरी बारम्बार नागकन्याहरूले अनुरोध गरेपछि अब बलित नाम गरेका ब्राह्मण तिनै नागकन्याहरूको घरमा गएर बडा आनन्दसँग बसेर जुवाको पासा चलाउन खेल्न लागे। जुवा खेल्दा खेल्दै उनीसँग दाउमा राख्ने त कुनै धन सम्पत्ति केही पनि थिएन, शरीरमा लगाइएको एउटा लगौटी र जनाई मात्र थियो। विचार गरे, जुवा खेल्न लागे, पहिले लगौटी पासामा राखे, हारे। अब उनको शरीरमा केवल एउटा जनाई मात्र बाँकी रह्यो। अब अर्को के राख्ने, अब के थाप्ने? त्यही जनाई फुकाएर थापे। दर्शकवृन्द, जनाई बडा महत्त्वपूर्ण हुन्छ, किनकि जनाई ब्रह्मसूत्र ज्ञानको सूत्र मानिन्छ। यो जनाई पनि कसैले छिन्यो लियो भनेदेखि अथवा कसैले लगिदियो, हरण गरिदियो भने ब्रह्मनिष्ठ जो शास्त्रज्ञाता वेद पारङ्गत जो व्यक्ति हुनुहुन्छ नि, उहाँको ब्रह्मको अथवा ज्ञानको यश कीर्ति नै हराएर जान्छ। त्यसैले यो हेर्दा धागाको डोरो भए पनि जनाई भनिन्छ नि, जसलाई ब्रह्मसूत्र भनिन्छ, यो ब्रह्मसूत्रको अत्यन्तै ठुलो महत्त्व रहेको हुन्छ। यसले हाम्रा अनेकौं कठिन परिस्थितिमा पनि हामीलाई सुरक्षा कवचको काम गर्दछ ब्रह्मसूत्रले, जनाईले। बलित नाम गरेका ब्राह्मणले विचार गरे, भइगयो, अब लगौटी त हारे, जनाई दाउमा राख्छु, जनाई पनि हारे भने शरीरै राख्छु, अब आखिर के छ र भनेर उनले जनाई दाउमा राखे, त्यो पनि हारे। अब यही समयमा लक्ष्मी नारायण भगवान साक्षात लक्ष्मी नारायण आकाश मार्गमा को जागा छन्, को बसेर जुवा खेल्दैछन् भनेर निहाल्दै आउनुभयो र यी 3 नागकन्याहरूका साथमा बसेर बलित नाम गरेका ब्राह्मण जुवाको पासा चलाइरहेको, जुवा खेलिरहेको देख्नुभयो। हेर्नुहुन्छ, शरीरमा वस्त्र पनि छैनन्, लगौटी पनि छैन, ब्रह्मसूत्र जनाई पनि छैन। बिचरा अध्ययन गरेका छन्, ज्ञान गुण भक्तिले भरिएका छन्, अत्यन्त भगवान लक्ष्मीनारायण प्रति गहिरो भक्ति र प्रीति पनि छ, तथापि धन भन्ने केही पनि छैन। उनको नाममा, उनको शरीरमा रहेको धन भनेको लगौटी र ब्रह्मसूत्र जनाई एउटा ज्ञानको डोरो थियो, त्यो पनि पासामा हारिसके। उनी निर्धन भए, अब उनीसँग केही पनि छैन। यस्तो देखेर भगवान नारायणले विचार गर्नुभयो, हे प्राणप्रिय लक्ष्मी, विचार गर त, हेर ती तिम्रा भक्त अत्यन्त शास्त्रमा ज्ञाता छन्, वेद पारङ्गत, ती ब्राह्मण हुन्, कर्मनिष्ठ छन्, तर ती अत्यन्तै निर्धन रहेछन्। बिचराका शरीरमा एउटा लगौटी पनि छैन, एउटा ब्रह्मसूत्र जनाई पनि पासामा हारिसके, तिनीसँग केही पनि छैन। यसरी भगवान नारायणले आफ्नी प्राणप्रिय लक्ष्मीजीलाई भन्नुभयो। लक्ष्मीजीले यसो विचार गर्नुभयो र कटाक्ष नेत्रले तिनै बलित नाम गरेका ब्राह्मणमाथि दृष्टि प्रदान गर्नुभयो। दर्शकवृन्द,
श्रोताबिन्द कटाक्ष नेत्र भन्नाले अलिकति टेढा नेत्र, धनका नेत्र टेढा हुन्छन् भन्ने हामी सामाजिक प्रचलनमा पनि सुन्छौँ नि। त्यस्तै लक्ष्मीजीका कटाक्ष नेत्रको दृष्टि चाहिँ तिनै शरीरमा वस्त्र समेत नभएका ब्राह्मणमाथि पर्यो। अब ती नागकन्याहरूसँग ती बलित नाम गरेका ब्राह्मण जुवाको पासा चलाइरहे, जुवा खेलिरहे, जनै पनि हारे। अब शरीर मात्र बाँकी रह्यो, शरीर पनि दाउमा राख्छु भन्दै थिए। अब नागकन्याहरूले भने, हे ब्राह्मण देव, अब तपाईँ शरीर दाउमा राख्नुहोस्, हामी पनि शरीर दाउमा राख्छौँ। तपाईँले जित्नुभयो भने हामीलाई तपाईँले लानुहुनेछ, हामीले यदि जित्यौँ भने तपाईँलाई हामी यहीँ राख्नेछौँ। बलित नाम गरेका ब्राह्मणले ल हुन्छ भइगयो, म शरीरै दाउमा राखिदिन्छु, जे पर्ला पर्ला। यसरी शरीरै दाउमा राखेर जुवाको पासा चलाउन लागे, जुवा खेल्न लागे। अन्त्यमा तिनैवटी नागकन्याहरूलाई जुवाको पासामा ती बलित नाम गरेका ब्राह्मणले जिते। अब बाचा बमोजिम ती नागकन्याहरू तिनै बलित नाम गरेका ब्राह्मणसँग बडा विवाह गरेर आनन्दपूर्वक तिनै नागकन्याहरूका भएका धन सम्पत्ति, घर गहना, रुपियाँ पैसा सबै लिएर अब आफ्नो घरतर्फ प्रस्थान गरे। घरमा प्रशस्त धन सम्पत्ति, रुपियाँ गहना लिएर, स्वर्ण कङ्कणहरू लिएर अनि तीनवटी नागकन्या सहित घरमा उपस्थित भएको देखेर ती बलित नाम गरेकी ब्राह्मणकी पत्नी पनि अत्यन्त खुसी भइन्। उनलाई धन सम्पत्ति, रुपियाँ गहना पैसा चाहिएको थियो। प्रशस्त देखेपछि उनी त्यसैबाट खुसी भइन्। अनि पत्नीलाई पनि बडा सम्मानपूर्वक, हे मेरी प्राण प्रिय पत्नी, यी नागकन्याहरू अनि प्रशस्त धन सम्पत्ति, गहना, रुपियाँ पैसा लिएर आएको छु, अब तिमीले पनि गहना लाउन पाउने भयो भनेर बडा सम्मानपूर्वक बलित नाम गरेका ब्राह्मणले यसरी आफ्नै पत्नीलाई खुसी तुल्याए। र त्यसपछि यो आश्विन शुक्ल पूर्णिमा कोजाग्रतको दिन परेको हुनाले र त्यस दिन व्रत बसी दिनभर निराहार व्रत बसेर बेलुकी रात्रिमा जागरण गरी नागकन्याहरूसँग चाहिँ जुवाको पासामा उनीहरूलाई हराएर धन सम्पत्ति लिएर घरमा फर्की आफ्नी पत्नीलाई सुख ऐश्वर्य धन सम्पत्तिले युक्त तुल्याएको कथा प्रसङ्ग, जो त्यस्ता व्यक्तिमाथि लक्ष्मी नारायणको कटाक्ष दृष्टि परेको हुनाले अब जीवनभर बलित नाम गरेका ब्राह्मण धन सम्पत्ति सुख ऐश्वर्यले भरिपूर्ण भएर सुखद जीवन बिताए। निधन पश्चात पनि मोक्ष मुक्ति प्रदान गरे अथवा मोक्ष मुक्ति प्राप्त गरे। त्यसैले हे ऋषिजनहरू हो, हाम्रा हिन्दू धर्मशास्त्रीय मान्यता अनुसार आश्विन शुक्ल पूर्णिमा कोजाग्रत पूर्णिमाको दिन तिल अथवा घिउमा सके 1,08,000 बाती अथवा नसके 1,008, त्यसमा पनि नसके 108, त्यसमा पनि नसके 51, त्यसमा पनि नसके 5वटा बाती अथवा त्यसमा पनि नसके एउटा बाती भए पनि तिल वा घिउको तेलमा अथवा घिउमा बालेर व्रत बसेर रात्रिमा जागरण गर्नाले लक्ष्मीजी अत्यन्त खुसी हुन्छन् र कटाक्ष कृपा दृष्टि त्यस घर परिवार इष्टमित्र कुल कुटुम्बमा सधैँ परिरहन्छ र धनवान पनि हुन्छन्, सुख ऐश्वर्य पनि प्राप्त हुन्छ, बडा खुसी पनि जीवनमा छाउँछ, अन्त्यमा मोक्ष मुक्ति पनि प्राप्त हुन्छ। त्यसैले हे ऋषिजनहरू, हाम्रो हिन्दू धर्मशास्त्रीय मान्यता अनुसार कोजाग्रत पूर्णिमाको दिन निर्धन व्यक्तिहरूले धनवान हुनका लागि बसिने व्रतको महत्व र महिमा यसरी प्रस्तुत गरिएको छ। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिमभग्नमवेष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहन् प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ओम लक्ष्मीनारायणाभ्यां नमः।